खर्चा पर्यौँ म यहाँको चाहिँ 2 वर्ष पुरा भयो मैले धेरै ठाउँमा ट्रिटमेन्ट गरेर यहाँको स्टाफहरू पनि एकदम धेरै मिलनसार हुन्छ अनि त्यसपछिबाट अनि यहाँ यो ठाउँमा आएको मैले आइपिएफ गरेको फोर्थ टाइममा मेरो बेबी भएको हो यहाँको डक्टरहरू एकदम धेरै मिजासिलो हुनुहुन्छ मेरो बे भएको 5 वर्ष पुरा पुगेर 6 वर्ष लाग्यो मेरो बेबी नहुँदा चाहिँ अब मान्छेहरूले भन्छन् कि कुराहरू काट्ने दुनियाँ थरी भन्ने गर्नुहुन्थ्यो अब अहिले चाहिँ मेरो बेबी भयो कसरी त्यस्तो भन्नुहुन्न घर फ्यामिली एकदम धेरै ह्याप्पी हुनुहुन्छ त्यही हो एकदम धेरै ह्याप्पी हुनुहुन्छ अन्त ठाउँमा आइ धेरैचोटि गरेर बल्ल बल्ल नक्सालमा आएर 4 चोटिको दादामा बल्ल बल्ल मेरो बेबी भएको हो अहिले चाहिँ एकदम धेरै सङ्घर्ष गरेर नै भनौँ न भयो तर तपाईँहरू पनि नातिनुहोस् हुन्छ एक दिन अब अरू कसैलाई मैले सल्लाह दिनुपर्दा चाहिँ यहाँ चाहिँ एकदम धेरै स्टाफहरूले बोल्ने शैलीदेखि लिएर धेरै एकदम धेरै राम्रो ट्रिटमेन्ट छ अन्त मलाई चाहिँ अन्त हेर्दा चाहिँ धेरै राम्रो लाग्यो अब हजुरहरू पनि आउनुहोस् हेर्नुहोस् बुझ्नुहोस्